यहाँ सम्पूर्णलाई जय मसीह साथै गुड मर्निंग म रोशन रसाइली आज पांचों दिन आज को वचन रहेको छ अभाव में पनि भोजन जुटाउने परमेश्वर पहिलो राजा को पुस्तक 17 अध्याय को 10 पद देखि 16 पद सम्म यहाँ इस प्रकार को लेखिएको छ यसैले तिनी सारपतमा गए जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे तिनले हपारेर त्यसलाई भने कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ त्यस विधवाले जवाफ दिए जीवित परमप्रभु तपाईका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन म आफै र मेरो छोराको निमित्त खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिझा मिजा लानलाई खोज्दैछु एलियाले त्यसलाई भने नडराओ घर गएर तिमीले भनेझै गर तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निमित्त केही बनाऊ किनकि परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्राको तेल रित्ने छैन त्यो विधवा गएर एलियाले भनेझै गरी यसैले एलियाको निमित्त र त्यो र त्यसका परिवारको निमित्त दिनहुँ खानेकुरा भयो किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिन र ढुङ्ग्राको तेल पनि रित्तिएन परमेश्वरलाई धन्यवाद भएको छ आजको वचन पढाई वचन सुनाइमा परमेश्वरले आशिष दिनुभएको छ आदरणीय दर्शक मित्रहरू आदरणीय प्रिय परमेश्वरका प्रियजनहरू आज यो अनि पुस्तकमा जसरी विधवाको घरमा खानेकुरा अलिकता मात्र थियो त्यसमा परमप्रभुले प्रशस्तै मात्रामा जुटाइदिनु भएको छ एलिया र विधवाको घरमा खानेकुरा थिएन एक मुठी पिठो बाहेक र अलिकता तेल बाहेक अरू केही पनि थिएन तर परमप्रभु परमेश्वरले अनि उहाँका दास एलियालाई त्यस ठाउँमा पठाउनु भयो र त्यहाँनिर एलिया र विधवाको निम्ति त्यो दिनहुँ खानेकुरा परमप्रभुले त्यो पिठोद्वारा धेरै प्रशस्तै मात्रामा अनि रोटीको लागि पिठो जुटाइदिनु भयो धन्यवाद आदरणीय प्रियजनहरू यदि तपाईँहरूले यो वचन सुन्नुभएको छ भने आफ्नो साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि उहाँहरू पनि आश्रित हुनुहुनेछ धन्यवाद